छ साथीहरु तपाईहरु सम्झिनुहुन्छ भने आशा छ आज भने म यहाँ बुटोलमा छु यो कनरी वनपाटीकाबाट आउने बाटो हो यहाँबाट हामी चाहिँ माथि गोलपार्कसम्म पुग्छौँ यहाँको बाटोको अवस्था तपाईँलाई देखाउँछौँ यति स्पेसल बनाएर रहेछ तिलोतम नगरपालिकाको यो भित्री रोड हो यो शङ्करनगरदेखि के वनपाटिकादेखि शङ्करनगर चोकसम्म आउने बाटो हो यो बाटो पनि यतिको राम्रो बनाएको छ हेर्नुहोस् जे होस् तिलोतम नगरले गरेको छ यतिखेर म यो चाहिँ त्यो शङ्करनगर आइपुगेँ शङ्करनगर चोकमा यहाँबाट माथि पनि राम्रै बनाएको छ यतापट्टि राम्रो बनाएको छ कि ऱ्याक्क लगाएर हेर्न त बिचबिचमा हरियाली रुखहरू होइन हरियाली रुखहरू राखेर रोपेर फुलहरू लगाएर निट एन्ड क्लिन भिरावस मन्दिर यस्तै राम्रो बनाएको छ त्यति पाली देखिने भनेको डाँडाहरू पाल्पाको हो उता बादल लगाइरहेको छ ऱ्याक्क लगाएर रमणीय रमणीय ठाउँ छ होटल पनि राम्रो छ अलिकति गर्मी छ भने मात्रै हो गर्मीले चाहिँ पाकिन्छ नत्र हावा पनि लग राम्रै छ होटलको पनि यस्तो प्रदूषित छैन दुईतिरको साइड हेर्नु न ठ्याक्क लगाएर कति राम्रो बनाएको बाटो पनि कि चोक हो यो भनेको जयगढी चोकमा छु म यतिखेर जयगढी चोकमा आइसकेँ यहाँसम्म पनि राम्रै छ बाटो यहाँ आकाशे पुल बिचबिचमा बुद्धको मूर्तिहरू राखेर होइन यो बुद्धको मूर्ति वृक्षहरू रोपेर फुलहरू रोपेर सञ्जीवनी कलेज हो यो कालिका मानव ज्ञान म पढेको स्कुल कलेज मैले प्लस टू गरेको यहीँबाट माया लागिरहेको छ नि आफूले पढेको कलेज हो जान मन लाग्छ त्यहाँभित्र तर किन मौका पाउन जान मन लाग्छ हेर्न मन लाग्छ माया लाग्छ नि आफूले पढेको स्कुल कलेजहरू त लाग्दैन र अनि काठमाडौँ 255 किलोमिटर पोखरा 159 किलोमिटर नेपालगञ्ज 152 किलोमिटर ल हामी त्यता कतै पनि नजाने यहाँ यो चाहिँ राजमार्ग चौरा हामी राजमार्ग चौरा आयो अब यहाँदेखि उँदै अलिकति धुलो छ यहाँ बनाउन नि बनाएको छैन त्यति साह्रो त्यसले उता हामी काठमाडौँतिर जान्छौँ यतातिर अब हामी सिधै गयो नि अब पाल्पाउँदै पोखरा यतातिर अलिअलि धुलो छ कि बनेको छैन यो भने मिलान्छौँ होटलको मिलान छो काली भयो क्या यो हामी चाहिँ बुटोल बस पार्कमा बुटोलको बस पार्क ल बस पार्क यताभित्र बस रोकिरहेको छ ट्याक्सी यहाँ ट्याक्सी छ धेरै इरिक्सा क्या यहाँनिर बुटोलमा हेर्नु त जस्तै हाँ बस पार्क बुटोल बुटोल बस पार्क नजिक छ नि होइन पार्किङ निषेध अरे अनि पार्किङ गरेपछि त्यो भनेको लुम्बिनी प्रादेशिक अस्पताल
लेफ्ट लाग्छौँ।